नमस्ते सबैजनालाई। आज हामीले कक्षा 12 को बी म्याथमा सिक्वेन्स एन्ड सिरिज त्यसको हामी कन्सेप्ट प्लस एक दुईवटा क्वेसनहरू हजुरहरूलाई गरेर देखाउने छौँ। सो अब सिक्वेन्स एन्ड सिरिज भन्नेबित्तिकै के हो भन्दाखेरि कुनै अर्डरमा एउटा कुरा नम्बरहरूलाई केमा गर्नु, अर्डरमा गर्नुलाई के भनिन्छ, सिक्वेन्स एन्ड सिरिज भनिन्छ। र दुईवटा प्रोग्रेसन हुन्छ, एपी र जिपी। एपी भनेको अर्थमेटिक प्रोग्रेसन्स र जिपी भनेको जोमेट्रिक प्रोग्रेसन्स। एपी भनेको चाहिँ कमन डिफरेन्स सेम हुन्छ है, कमन डिफरेन्स सेम छ भने त्यसलाई के भनिन्छ, अर्थमेटिक प्रोग्रेसन भनिन्छ। र जोमेट्रिक प्रोग्रेसन भनेको चाहिँ कमन रेसियो सेम छ भने त्यसलाई के भनिन्छ, जोमेट्रिक रेसियो भनिन्छ है। सपोज यहाँ हेर्नुहोस् त, एपी हुनको लागि के हुनु पर्यो, 1 देखि कति आएको छ 5, 5 देखि कति आउनु पर्यो 9 यसरी। यहाँ हेर्नुहोस् त कतिको डिफरेन्स छ, 4 को डिफरेन्स छ। यहाँ पनि कतिको डिफरेन्स छ, 4 को डिफरेन्स छ। अब 9 पछि कति आउँछ होला, अब 9 पछि 13। यहाँ पनि कतिको डिफरेन्स भयो 4। यसरी छ भने यस्तो डेटालाई के भनिन्छ, एपी भनिन्छ है। अब सपोज जिपी हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि कमन रेसियो सेम। सपोज 1 देखि 4 आएको छ हो, 4 देखि कति आउनु पर्यो 16 आउनु पर्यो, 16 बाट कति आउनु पर्यो 64 आउनु पर्यो। यी यसरी के हुनु पर्यो, रेसियोमा हुनु पर्यो। यहाँ कतिको रेसियो छ, 1/4 को रेसियो छ हो। यहाँ आर कति छ, 4 छ। यहाँ पनि आर कति छ, 4 नै छ है। आर इक्वल्स टु कति छ, 4 नै छ। यसरी के हुनु पर्यो, कमन रेसियो सेम हुनु पर्यो है जिपी हुनको लागि। अब हामीलाई एपीसँग रिलेटेड के हो, कमन डिफरेन्स डी भनेको हामी कसरी निकाल्छौँ भन्दाखेरि T2 - T1 अथवा T3 - T2 गरेर हामी के निकाल्छौँ, कमन डिफरेन्स। यहाँ हेर्नु त, यो T2 हो, यो T1 हो भनेपछि T2 - T1 गर्यो भने 5 - 1 कति हुने भयो, 4 नै हुने भयो। र यो के हो, T3 हो, T3 - T2, T3 - T2 गर्यो भने पनि कति आउँछ हामीलाई, 9 - 5 4 नै आउँछ। यसरी कमन डिफरेन्स के हुन्छ, सेम हुन्छ है अर्थमेटिक प्रोग्रेसनमा। सो फर्स्ट टर्म के हुन्छ, ए और T1 ले डिनोट गरेको हुन्छ, सेकेन्ड टर्म T2 ले र थर्ड टर्म T3 ले डिनोट गरेको हुन्छ। कमन डिफरेन्स निकाल्ने फर्मुला के हो, T2 - T1 है। अब एन्ड टर्म भनेको सपोज मलाई एपी मा अर्थमेटिक प्रोग्रेसनमा 10 टर्म निकाल्नु मन लाग्यो अथवा 15 टर्म निकाल्नु मन लाग्यो भने हामी एन्ड टर्मको फर्मुला युज गर्छौँ है। यसको फर्मुला के हो, a + n - 1 होल t है। यसरी अब सम, यदि मलाई त्यो नम्बरहरू, त्यो अर्डर पिरियड नम्बरहरूलाई जोड्नु मन लाग्यो, त्यसको टोटल सम निकाल्नु पर्यो भने म एसएन सम को फर्मुला युज गर्छु। यसको फर्मुला भनेको के हो, n - 2 होल 2a + n - 1 d है। यो हामीलाई फर्मुला एकदमै इम्पोर्टेन्ट छ। र अर्को फर्मुला भनेको यदि लास्ट टर्म दिएको छ भने यसको फर्मुला भनेको n/2 a + n है। र यसको 3 वटा नम्बर्स इन एपी हामीले के सपोज गर्छौँ, a - d, a र a + d हामी सपोज गर्छौँ। यो भयो एपी। अब जिपी भनेको यसको के हुनुपर्छ, कमन रेसियो हुनुपर्छ, which is denoted by r। र फर्स्ट टर्मलाई a और T1, सेकेन्ड टर्मलाई T2 र थर्ड टर्मलाई T3। अब हामीलाई कमन रेसियो निकाल भन्नु भने हामीले कुन फर्मुला युज गर्नुपर्छ, T2/T1 अथवा T3/T2 जे गर्दा पनि कमन रेसियो सेम आउँछ। अर्को एन टर्म निकाल्ने फर्मुला यसको भनेको AR(n - 1) हो है। र सम निकाल्ने फर्मुला के हो, AR(n - 1) डिवाइडेड बाई R - 1। र अर्को फर्मुला भनेको LR - A/R - 1 है। यदि लास्ट टर्म दिएको छ भने हामीले LR - A/R - 1 फर्मुला युज गर्न सकिन्छ। र 3 वटा टर्म्स इन जिपी हामीले के सपोज गर्छौँ भन्दाखेरि A/R, A र AR चाहिँ हामीले 3 नम्बर्स इन जिपी सपोज गर्छौँ। 2076 सेट सी र 2075 GIE, 2074 सेट ए र 2072 सेट ई मा सोधेको क्वेसनहरू सल्भ गरेर अर्थमेटिक प्रोग्रेसनको क्वेसनहरू सल्भ गरेर तपाईलाई देखाउने छु।
सो अब पोजिसनमा त हामीले अर्थमेटिक प्रोग्रेसन भनेको मैले अघि नै भनिसकेको छु, त्यहाँ के चाहिन्छ हामीलाई कमन डिफरेन्स चाहिन्छ है। यो छुट्टा छुट्टै टाइपको क्वेसन छ, यदि तपाईहरुलाई आयो भने लगभग अर्थमेटिक प्रोग्रेसनको क्वेसनहरु तपाईलाई आउँछ है। त सोलुसन क्वेसन नम्बर 1 मा हामीले के सोधेको छ भन्दाखेरि सोलुसन हामीलाई के दिएको छ हेर्नुस् त, what is the common difference of an AP? common difference हामीले निकाल भनेको छ, whose first term is 3 and the 15th term is 143. 15 term भनेको T15 हामीलाई दिएको छ र हामीलाई फर्स्ट टर्म दिएको छ। सोलुसन अब हामीलाई के दिएको छ, फर्स्ट टर्म फर्स्ट टर्म हामीले a ले डिनोट गरिन्छ है। फर्स्ट टर्म हामीलाई कति दिएको छ, 3 दिएको छ है। र यहाँ हामीलाई के दिएको, 15 टर्म दिएको हो कि हैन, 15 टर्म यो भनेको हामीलाई के दिएको हो, T15 दिएको। T15 हामीलाई कति दिएको छ, 143 दिएको छ। र हामीले के निकाल भनेको छ हेर्नुस् त, व्हाट इज द कमन डिफरेन्स। सो कमन डिफरेन्स ओ एन्ड डिफरेन्स D equals to what हैन, कमन डिफरेन्स इक्वल्स टु what। अब हामीलाई के थाहा छ, हामीलाई n टर्म को फर्मुला थाहा छ कि थाहा छैन। we know that हामीलाई n टर्म को फर्मुला युज गर्यो भने d आउँछ यहाँ आउँदैन, हामीलाई n टर्म दिएको छ। सो n टर्म T15 ओके, we know that अब हामीलाई n टर्म को फर्मुला के हो, Tn equals to के हो फर्मुला, a plus n minus 1 whole d हो कि हैन, फर्मुला यो हो कि हैन। अब हामीलाई और Tn हेर्नुस् त, हामीलाई कति दिएको छ, Tn T15 हैन, Tn को भ्यालु कति छ, 15 हो कि हैन। T15 equals to a plus n भनेको कति भयो, 15 minus 1 d है। और हामीलाई T15 को भ्यालु कति दिएको छ यहाँ हेर्नुस् त, 143 इक्वल्स टु a को भ्यालु कति दिएको छ, 3 प्लस यो कति भयो, 15 minus 1 14 d है। और अब यो यता आउँदा के हुने भयो, माइनस हुने भयो, 143 minus 3 इक्वल्स टु 14 d। और हामीले के लेख्न मिल्यो, 14 d इक्वल्स टु 140 लेख्न मिल्यो कि मिलेन, यो 3 माइनस भएपछि। सो और d इक्वल्स टु के हुने भयो, 140 डिवाइडेड बाइ 14, देयरफोर d इक्वल्स टु कति आयो, 10 आयो है। मैले के को फर्मुला युज गरे यहाँ, Tn को फर्मुला युज गरे है। Tn को फर्मुला के हो, a plus n minus 1 d है। हामीलाई a पनि दिएको छ, Tn पनि दिएको छ र n को भ्यालु कति छ, 15 छ है। यसरी हामी d को भ्यालु क्याल्कुलेट गर्न सक्छौं। अब क्वेशन नम्बर 2 मा हामीलाई के दिएको छ, यहाँ हेर्नुस्, insert 3 arithmetic means between 11 and 23 भनेको छ ओके हैन। सो 23 11 र 23 है, 11 र 23 को बीचमा कतिवटा मिन हाल्नु भनेको छ, 3 वटा। भनेपछि यो भनेको हाम्रो के भयो, फर्स्ट टर्म a भयो कि भएन। अनि यो भनेको अब यहाँ भित्र 3 वटा हाल भनेको छ, यो फर्स्ट टर्म भयो, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, 3 वटा भयो कि भएन, 3 वटा टर्म हाल्यो कि हालेन। अब यो टर्म हुने भनेको कति हो, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म र यो टर्म हुने भनेको कति हुने भयो, फिफ्थ टर्म हुने रहेछ ओके हैन। कसरी यहाँ 3 वटा भित्र हाल भनेको छ, इन्सर्ट 3 अर्थमेटिक मिन भनेको छ। भनेपछि 3 वटा हालिसकेपछि अगाडिको त फर्स्ट टर्मै हुने भयो, लास्टको चाहिँ कुन टर्म हुने भयो, फिफ्थ टर्म हुने भयो। कसरी, किनभने 3 वटा भित्र हालेको छ, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, फिफ्थ टर्म। अब हामीले निकाल्ने भनेको के हो, T2, T3 र T4 निकाल्ने है। अब हामीलाई के दिएको रहेछ, हामीलाई सोलुसन क्वेशनले के दिएको रहेछ भन्दाखेरि फर्स्ट टर्म दिएको रहेछ। फर्स्ट टर्म a कति दिएको छ हेर्नुस् त, 11 दिएको छ ओके हैन। र हामीलाई यो भनेको कुन टर्म दिएको रहेछ, फिफ्थ टर्म है। T5 इक्वल्स टु कति दिएको रहेछ, 23 दिएको रहेछ है। अब हामीले निकाल्नु भनेको के हो, लेट 3 टर्म्स बी के गर्ने, T2, T3 and
T4 रहेछ ओके हैन यो टर्महरु रहेछ है अब नाउ यहाँ हेर्नुस् त अब हामीले T2 भनेको T2 निकाल्ने भनेको अर्थमेटिक प्रोग्रेसनमा n टर्म निकाल्ने फर्मुला के हो a + n - 1 d हो के हैन फर्मुला यो n टर्म निकाल्ने T2 निकाल्नु पर्यो T2 निकाल्दाखेरि हामीलाई a दिएको छ n दिएको छ तर d दिएको छ त हामीलाई यो क्वेशनले कमन डिफरेन्स कति हो भनेर दिएको छ त छैन नि भनेपछि अब पहिलो सुरुमा हामीले के निकाल्ने कमन डिफरेन्स निकाल्ने अब कहाँबाट कमन डिफरेन्स आउँछ होला यो र यो दुईटा सल्भ गर्यो भने कमन डिफरेन्स निकाल्न आउँछ कि आउँदैन भर्खरै हामीले क्वेशन नम्बर 1 मा पनि त्यही गरेको भनेपछि यहाँ हेर्नुस् त T5 = के लेख्ने रहेछ a + 5 - 1 d लेख्नु मिल्छ कि मिल्दैन n को भ्यालु कति भयो 5 भयो है हामीलाई T5 हेर्नुस् त कति दिएको छ 23 दिएको छ 23 = a को भ्यालु कति दिएको छ 11 प्लस n को भ्यालु कति छ 5 5 - 1 कति हुन्छ 4 4 d हुने भयो है और के हुने भयो यो अब 23 - 11 = 4d और 4d = यो र यो माइनस गर्दा कति भयो 12 आयो ओके हैन 12 भनेपछि और d = कति भयो 12/4 therefore d = कति भयो 12/4 कति भयो 3 भयो ओके हैन भनेपछि अब हामीलाई d पनि निकाल्यौं a पनि दिएको छ अब हामीले अर्थमेटिक प्रोग्रेसनको जुनसुकै टर्म्सहरु पनि निकाल्न सकिन्छ है अब T2 therefore T2 भनेको के हो a + n - 1 d हो के हैन अथवा यसलाई केवल लेख्न मिल्छ a भनेको कति छ a को भ्यालु कति छ हेर्नुस् त 11 प्लस n को भ्यालु यो हो है n को भ्यालु कति छ 2 2 - 1 d को भ्यालु कति छ 3 भनेपछि कति हुने भयो 11 प्लस 3 हुने भयो कति हुने भयो 14 हुने रहेछ यो के हो T2 हो अब T3 निकाल्ने सेम प्रोसेस के गर्ने a को भ्यालु कति छ 11 प्लस n को भ्यालु कति छ यहाँ n को भ्यालु 3 3 - 1 d को भ्यालु कति छ 3 छ भनेपछि यो के हुने भयो 11 प्लस 2 * 3 भनेपछि यो कति 11 प्लस 6 = कति हुने भयो 17 हुने भयो है अब अर्को हामीलाई के चाहिएको छ T4 चाहिएको छ T4 = 11 प्लस n को ठाउँमा कति राख्ने 4 - 1 d को ठाउँमा कति राख्दिने 3 राख्दिने ल 11 प्लस 3 * 3 भनेपछि 11 प्लस 9 = कति हुने रहेछ 20 हुने रहेछ सो रिक्वायर्ड T2 T3 र T4 हाम्रो के रहेछ 14 17 र 20 रहेछ है क्वेशन नम्बर 3 हेर्नुस् त क्वेशन नम्बर 3 मा हामीलाई के दिएको छ a man is appointed on a salary of rupees 3100 he gets in increment of rupees 80 every year what is his salary in 10th year भनेको छ भनेपछि हामीलाई के दिएको छ यो 3100 भनेको चाहिँ उसको फर्स्ट को स्यालेरी भनेको फर्स्ट टर्म है सोलुसन फर्स्ट टर्म यो भनेको a कति रहेछ उसको 3100 रहेछ है सो अनि he gets increment of rupees 80 every year भनेको 80 रुपैयाँले बढ्दै जाने रहेछ भनेको यो हामीलाई अब 3100 भयो 80 ले के गर्ने रहेछ बढ्ने रहेछ भनेपछि कमन डिफरेन्स दिएको हो कि हैन हामीलाई के दिएको हो कमन डिफरेन्स भनेको d कति दिएको छ रुपीस 80 दिएको छ है अर्को के भनेको छ भन्दाखेरि what is his salary in 10th year भनेपछि 10औं वर्षमा यो अहिले फर्स्टमा स्यालेरी उसको 3100 थियो वर्षको 80 रुपैयाँले बढ्छ अब 10 वर्षमा उसको स्यालेरी कति हुन्छ होला भनेर निकाल्नु भनेको हामीले के निकाल भनेको T10 निकाल भनेको हो किन है यहाँ हेर्नुस् निकाल्नु भनेको के हो T10 = what है now we know that हामीलाई a थाहा छ हो किन Tn को फर्मुला हामीलाई के थाहा छ a + n - 1 whole d हो किन और इक्वल्स टु a को भ्यालु कति छ
3100 प्लस n को भ्यालु कति छ n को भ्यालु यहाँ हेर्नुस् त और t10 इक्वल्स टु n को भ्यालु कति छ 10 10 minus 1 d को भ्यालु कति छ हेर्नुस् त 80 छ है भनेपछि के हुने भयो 3100 प्लस 9 into 80 यो कति हुने भयो 3100 प्लस 9 8 जा 72 भनेपछि यो कति हुने भयो रुपीस 3820 हुने भयो यो उसको स्यालेरी के हो 10औं वर्षमा उसको स्यालेरी चाहिँ 820 हुने रहेछ है इट्स स्यालेरी on 10th year is रुपीस कति हुने रहेछ 3820 हुने रहेछ 2072 सेटी क्वेशन हेर्नुस् त हामीलाई के दिएको छ भन्दाखेरि 2468 यो 2468 यसरी गर्दै गर्छ must be taken in order that the sum may be 420 यो अब जोड्दै गरिसकेपछि त्यसको सम कति हुन्छ 420 भनेपछि अनि हाउ मेनी टर्म्स मस्ट बी टेकन भनेको छ कतिवटा टेकन गर्नु भनेको छ हामीले के निकाल भनेको रहेछ n इक्वल्स टु व्हाट निकाल भनेको रहेछ है n को भ्यालु निकाल भनेको रहेछ हामीलाई नम्बरहरु दिएको छ हामीले एउटा सिरिज दिएको छ 2468 अनि कति चाहिँ जोड्यो भने 420 हुन्छ भनेको छ कतिवटा टर्महरु है n निकाल भनेको छ सो हामीलाई फर्स्ट टर्म के दिएको छ फर्स्ट टर्म a इक्वल्स टु कति दिएको छ यहाँ हेर्नुस् त 2 दिएको छ अनि हामीलाई सेकेन्ड टर्म t2 हामीलाई कति दिएको छ हेर्नुस् त 4 के हैन 4 है अब हामीले कमन डिफरेन्स निकाल्न सकिन्छ कि सक्दैन कमन डिफरेन्स b इक्वल्स टु के हो फर्मुला t2 - a है भनेको कति हुने भयो यो 4 - 2 इक्वल्स टु कति आउने रहेछ कमन डिफरेन्स 2 नै आउने रहेछ सो नाउ अब हामीलाई n निकाल्नु पर्ने छ sn दिएको छ भनेपछि sn को फर्मुला के हो sn इक्वल्स टु n/2 होल 2a प्लस n - 1d यो हो के हैन है अब यहाँ हेर्नुस् और sn हामीलाई कति दिएको छ यहाँ हेर्नुस् त 420 इक्वल्स टु n को भ्यालु छ त छैन n/2 कति भयो यो 2 इन्टु a को भ्यालु हामीलाई दिएको छैन a को भ्यालु 2 प्लस n को भ्यालु छैन इन्टु d को भ्यालु कति छ 2 छ है और यो के हुने भयो 420 इक्वल्स टु n/2 के हुने भयो यो 2 2 जा 4 प्लस 2n - 2 हुने रहेछ है और अब यो 2 यता आउँदा के हुन्छ मल्टिप्लाई हुन्छ भनेपछि 800 कति हुने भयो यो 840 इक्वल्स टु n कति हुने भयो 2 प्लस 2n हुने भयो हैन सो अब हामीले यहाँदेखि 2 कमन लिन मिल्छ भनेपछि के हुने भयो 840 इक्वल्स टु 2n प्लस 2n स्क्वायर हुने भयो है और हामीले अब यहाँदेखि के हुन्छ भन्दाखेरि n प्लस अब के हुने भयो 840 इक्वल्स टु 2 कमन लिएर n प्लस n स्क्वायर हुने भयो और n प्लस n स्क्वायर इक्वल्स टु 840 डिवाइड बाइ 2 हुने भयो और n प्लस n स्क्वायर इक्वल्स टु 420 हुने भयो और n स्क्वायर प्लस n माइनस 420 इक्वल्स टु कति हुने भयो 0 हुने भयो और अब फ्याक्टराइज गर्ने है हामीलाई यसलाई के माइनस गरेर कति ल्याउनु पर्ने छ 1 ल्याउनु पर्ने छ र त्यसको प्रोडक्ट कति हुनु पर्ने छ 420 भनेपछि यसलाई हामीले कति लिने मिल्छ 21 - 20 गर्यो भने के हुने भयो यो 420 हुन्छ यसको प्रोडक्ट सो यसलाई हामीले के लिने 21 - 20 - 400 and n minus 420 equals to 0 or n plus 21 n minus 20 n minus 420 equals to 0 or n common there n plus के हुने भयो n plus 21 minus 20 common लिएर n minus n plus 21 equals to 0 हुने भयो or n plus 21 times n minus 20 equals to के हुने भयो 0 अब आइदर अर गर्नुपर्छ है आइदर
आइदर के हुने भयो आइदर n plus 21 equals to 0 therefore n equals to minus 21 यो हुँदैन किनभने माइनस n कहिले पनि माइनसमा हुँदैन र अर्को हामीलाई के दिएको छ भन्दाखेरि n minus 20 equals to 0 दिएको छ therefore n equals to 20 यो हुन सक्छ है किनभने पोजिटिभ छ नि त n जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ नम्बर है यसरी हामी के गर्न सक्छौं n टर्म समको फर्मुला युज गरेर n टर्म निकाल्न सक्छौं है अब ज्योमेट्रिक प्रोग्रेसनमा सोधेको क्वेशनहरु हेर्नुस् त 2076 सेट बी मा हामीलाई के सोधेको छ भन्दाखेरि what is the eighth term of the geometric series 4 3 1 minus 3 1/3 हामीलाई दिएको छ भनेपछि हामीलाई के दिएको छ भन्दाखेरि सोलुसन हामीलाई सिरिज दिएको छ कति छ 9 छ 9 3 छ 1 छ यो भनेको के हो फर्स्ट टर्म हो कि हैन t1 दिएको यो भनेको t2 दिएको यो भनेको के हो t3 दिएको यसरी गर्दै गर्दै हामीले कति निकाल भनेको छ t8 निकाल भनेको छ हामीलाई 8 टर्म निकाल भनेको छ है ज्योमेट्रिक सिरिजको 8 टर्म निकाल भनेको छ भनेपछि हामीले n टर्मको फर्मुला युज गर्ने ज्योमेट्रिक सिरिजको n टर्मको फर्मुला के हो भन्दाखेरि tn = ar n - 1 हो कि हैन हामीले यो फर्मुला tn को फर्मुला युज गरेर 8 टर्म कति हो भनेर निकाल्नु पर्छ सो हामीलाई के चाहिएको छ a चाहिएको छ r चाहिएको छ र n त हामीलाई 8 दिएको छँदैछ है सो अब हामीलाई के दिएको छ फर्स्ट टर्म दिएको छ कि छैन फर्स्ट टर्म a = कति दिएको छ 9 दिएको छ है अनि हामीलाई सेकेन्ड टर्म पनि दिएको छ कि छैन सेकेन्ड टर्म t2 = हामीलाई कति दिएको छ 3 दिएको छ अब हामीलाई के चाहिएको छ a चाहिएको छ फर्मुलामा a हामीसँग भइसक्यो अब r चाहिएको छ है r निकाल्नु पर्यो कमन रेशियो r निकाल्ने फर्मुला हामीलाई के थाहा छ t2/t1 भनेको मतलब t2 कति छ हेर्नुस् त 3/9 = कति हुने रहेछ 1/3 हुने रहेछ है क्यान्सल भएर कमन रेशियो कति आयो 1/3 आयो अब हामीले जतिवटा टर्म पनि निकाल्न मिल्छ 100 टर्म निकाल भन्नु पनि हामीले निकाल्न सकिन्छ है नाउ tn को फर्मुला के थाहा छ भन्दाखेरि arn - 1 और tn को भ्यालु कति छ t8 निकाल भनेको छ हो कि हैन t8 टर्म है त्यही भएर t8 है t8 = a को भ्यालु कति छ हामीलाई a को भ्यालु 9 इन्टु r को भ्यालु कति छ r को भ्यालु 1/3 है होल ब्र्याकेट n को भ्यालु कति छ 8 - 1 है यो अब हाम्रो कति हुने भयो 9 इन्टु 1/3 यो कति हुने भयो पावर 7 हुने भयो है भनेपछि 9 इन्टु 1 अब 3 को पावर 7 कति हुन्छ 2187 अब डिवाइडेड बाइ 9 गर्नुस् कति हुने भयो 9 * 9 9 कति चाहियो 243 भनेपछि हाम्रो a टर्म के रहेछ 1/243 चाहिँ हाम्रो a टर्म रहेछ therefore the required a term is 1/243 यसरी हामी ज्योमेट्रिक प्रोग्रेसनको क्वेशन गर्न सक्छौं है क्वेशन नम्बर 2 मा हामीलाई के दिएको छ भन्दाखेरि सोलुसन हामीलाई दिएको छ find the sum of the geometric series अब सिरिज हामीलाई 2 6 24 दिएको छ र हामीलाई एकचोटी लास्ट टर्म कति दिएको छ 768 दिएको छ यो भनेको के हो t1 हो यो भनेको t2 हो यो भनेको के हो t3 हो कि हैन र यो भनेको के हो लास्ट टर्म हो है लास्ट टर्म l अब हामीलाई के निकाल भनेको सम निकाल भनेको छ भनेपछि sn को फर्मुला सम्झिनु भयो तपाईहरुले के हो lr - a/r - 1 हो कि हैन यो फर्मुला सम्झिनु भयो कि भएन हो अब यो फर्मुलाले हामीलाई के चाहिएको छ लास्ट टर्म चाहिएको छ हामीसँग छ r चाहिएको छ r निकाल्न सकिँदैन t2 र t1 दिनु बित्तिकै हामीले r मज्जासँगले निकाल्न सकिन्छ a हामीलाई दिएको छ भनेपछि हामीले अब के चाहियो हामीलाई के दिएको छ भन्दाखेरि फर्स्ट टर्म
a इक्वल्स टु कति दिएको छ 3 दिएको छ। अर्को हामीलाई कति दिएको छ सेकेन्ड टर्म t2 इक्वल्स टु कति दिएको छ 6 दिएको छ। र हामीलाई के चाहिएको छ अर्को लास्ट टर्म चाहिएको छ लास्ट टर्म l इक्वल्स टु कति दिएको छ 768। र अब हामीले निकाल भनेको छ के हो सम sn इक्वल्स टु वाट। अब पहिलो सुरुमा हामीले के निकाल्नु पर्यो sn को फर्मुलामा l चाहिएको छ l छ, r चाहिएको छ r छ त छैन भनेपछि r निकाल्नु पर्यो। r भनेको के हो कमन रेशियो। कमन रेशियो r निकाल्न सकिँदैन। फर्मुला के हो t2/t1। t2 कति छ हेर्नुस् त t2 6/3 कति हुने रहेछ हाम्रो कमन रेशियो कति आयो 2 आयो है। अब 2 आइसकेपछि अगेन sn को फर्मुलामा भ्यालु राख्नुस् sn इक्वल्स टु l r माइनस a बाई के हो r माइनस 1 हो के न भनेपछि l कति छ लास्ट टर्म 768 इन्टु r कति छ 2 माइनस a कति छ 3 डिवाइडेड बाई r कति छ r को हाम्रो कति आयो 2 माइनस 1। ल यो मल्टिप्लाई गर्नुस् त 768 इन्टु 2 गर्दाखेरि कति आयो 1536 माइनस 3 डिवाइडेड बाई 1 भनेपछि यो कति आउने रहेछ 1533 चाहिँ के रहेछ सम रहेछ है। के भनेर लेख्ने नाउ देयरफोर द रिक्वायर्ड सम इज 1533 चाहिँ के हो रिक्वायर्ड सम हो है। एसएन को फर्मुला ज्योमेट्रिक प्रोग्रेसनमा एलआर माइनस ए आर माइनस 1। क्वेसन नम्बर 3 हेर्नुस् त। क्वेसन नम्बर 3 मा हामीलाई के दिएको छ भन्दाखेरि सोलुसन इन्सर्ट 3 ज्योमेट्रिक मिन बिट्विन 2 1/4 एन्ड 4/9 भनेको छ। भनेपछि हामीलाई एउटा फर्स्ट टर्म दिएको छ 2 1/4 र तीनवटा हल गरेको छ। तीनवटा के हाल्ने t2 t3 र t4 हाल्ने भनेपछि यो कति भयो 4/9 लाई हामीले कति पनि भनिन्छ t5 भनिने रहेछ कि रहेन रहेछ। यो ए फर्स्ट टर्म यो सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म र यो के हुने भयो फिफ्थ टर्म हुने रहेछ है। अब हामीलाई तीनवटा हल भनेको छ t2 निकाल्ने प्रोसेस के हो t2 इक्वल्स टु arn-1 हो कि हैन टर्म निकाल्ने फर्मुलाहरु भनेपछि हामीलाई के चाहियो a चाहियो फर्मुलामा के चाहियो a चाहियो r चाहियो है n चाहियो भनेपछि a भनेको फर्स्ट टर्म हामीसँग दिएको छ के प्रब्लम हैन r कमन रेशियो हामीलाई दिएको छ त छैन नि है। कमन रेशियो हामीले निकाल्नु पर्छ। अब कमन रेशियो निकाल्ने फर्मुला भनेको के हो t2/t1 हो कि हैन। अब t2 हामीलाई दिएको छ त छैन भनेपछि अब हामीले कमन रेशियो कहाँदेखि निकाल्ने t5 बाट के निकाल्ने कमन रेशियो निकाल्ने है। सोलुसन फर्स्ट टर्म के दिएको छ फर्स्ट टर्म a इक्वल्स टु 2 1/4 भनेपछि यसलाई हामीले के पनि लेख्नु छ 4 2 8 8 + 1 9/4 लेख्न मिल्छ है। र हामीलाई के दिएको छ t5 फिफ्थ टर्म दिएको छ हो किन फिफ्थ टर्म t5 इक्वल्स टु कति दिएको छ 4/9 दिएको छ है। अब हामीले कमन रेशियो r इक्वल्स टु 1 दिएको छ छैन। अनि हामीले के निकाल भनेको छ t2 लेट अदर टर्म्स बी के t2 t3 एन्ड t4 है। हामीले अदर टर्म्सहरुले चाहिँ के गरेको छ t2 t3 र t4 हो। अब भनेपछि अब हामीलाई कमन रेशियो चाहियो। हामीले कमन रेशियो कहाँदेखि निकाल्नु मिल्छ t5 बाट मिल्छ। t5 हाम्रो कति दिएको छ 4/9 और t5 को फर्मुला हाम्रो के हो ar 5 - 1 हो कि हैन 5 - 1 इक्वल्स टु 4/9 हो कि हैन। और a को भ्यालु कति छ हामीलाई a को भ्यालु हेर्नुस् त हामीलाई 9/4 इन्टु r को भ्यालु कति हुने भयो 5 - 1 कति हुने भयो 4 हुने भयो इक्वल्स टु 4/9 और r4 इक्वल्स टु यो उता जाँदा के हुन्छ क्रस मल्टिप्लाई हुन्छ 4 * 4/9 * 9 हुने भयो है। और r को पावर 4 इक्वल्स टु 4 + 16/9 9 = 81 हुने रहेछ। और
r इक्वल्स टु है r को पावर 4 इक्वल्स टु यसलाई हामीले के लेख्न मिल्छ 2/3 को पावर 4 लेख्न मिल्दैन देयरफोर r इक्वल्स टु कति हुने भयो 2/3 हुने भयो प्लस माइनस 2/3 आउँछ माइनस हामी के गर्छौं इग्नोर गरिदिन्छौं है r को भ्यालु कति आयो प्लस माइनस 2/3 आयो भनेपछि अब हामीले माइनसलाई अहिले इग्नोर गरिदिन्छौं किनभने हामीलाई अर्को टर्म के छ माइनसमा छैन यदि अर्को टर्म माइनसमा भएको भए हामीले के लेख्थ्यौं माइनस चाहिँ दिन्थ्यौं अर्को टर्म के छ प्लस छ त्यही भएर हामीले पोजिटिभ मात्र लिन्छौं अब हामीलाई निकाल भनेको छ के t2 भनेको के हो ar 1 n - 1 भनेपछि a को भ्यालु कति छ हामीलाई 9/4 इन्टु r को भ्यालु कति आयो 2/3 होल पावर n 2 - 1 भनेको 1 नै भयो भनेपछि 9/4 इन्टु 2/3 भनेपछि 11213 के हुने रहेछ 3/2 हुने रहेछ है यो के भयो t2 भयो अब t3 पनि यसरी नै निकाल t3 भनेको के हुने भयो ar2 हुने भयो के हैन भनेपछि a को भ्यालु कति छ 9/4 इन्टु r को भ्यालु कति छ 2/3 को पावर 2 हुने रहेछ भनेपछि कति हुने रहेछ यो 9/4 इन्टु 4/9 भनेपछि यो क्यान्सल भएर कति हुने रहेछ 1 आउने रहेछ है अर्को हामीलाई के चाहिएको छ t4 चाहिएको छ t4 भनेको ar को पावर 3 a को पावर कति छ 9 a को भ्यालु कति छ 9/4 इन्टु r को कति छ 2/3 को पावर कति छ 2 कति छ 3 है भनेपछि यो कति हुने भयो 9/4 इन्टु कति 8/27 हुने भयो है भनेपछि 4 1 जा 4 2 जा 9 1 जा 9 3 जा भनेपछि 2/3 अब हाम्रो रिक्वायर्ड आन्सरहरु के रहेछ 3/2 1 र 2/3 आन्सरहरु रहेछ यसरी हामीले ज्योमेट्री प्रोग्रेसनको क्वेशनहरु गर्न सकिन्छ है।